नमस्कार जोजोलोपा अनि शुभ बिहानी। तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियोको हो। कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित यो रेडियो शिक्षा कार्यक्रम हरेक हप्ताको मङ्गलबार बिहान ठिक 8:30 बजे प्रसारण हुँदै आएको छ। तपाईहरूले यो कार्यक्रम रेडियोमा नेवा एफएम 106.6 मेगाहर्ज मार्फत हाम्रो पात्रो मोबाइल एप्लिकेसनमा रेडियोबाट नेवा एफएम सर्च गरेर वा इन्टरनेटमा www.newafm.com.np मार्फत संसारका जुनसुकै कुनामा बसेर पनि सुन्न सक्नुहुनेछ। साथै रेकर्डेड कार्यक्रमहरू कीर्तिपुर नगरपालिका शिक्षा शाखाको फेसबुक पेज मार्फत तथा युट्युबबाट पनि आफ्नो अनुकूल समयमा सुन्न सकिनेछ। भाइ बहिनीहरू, आज पनि म कक्षा 9 को अनिवार्य गणित कम्पलसरी म्याथमेटिक्सको बारेमा छलफल गर्न बालकुमारी माध्यमिक विद्यालय कीर्तिपुर 5 को गणित शिक्षक राजेन्द्र पौडेल उपस्थित भइसकेको छु र अबको 30 मिनेट म तपाईहरुसँगै रहनेछु। विद्यार्थी भाइ बहिनीहरू, सधैँ झैं आज पनि कापी, किताब अनि कलम लिएर गणितको छलफलको लागि तयारी अवस्थामा बसिरहनु भएको छ नि, होइन? हामीले गत हप्ता घाताङ्क इन्डिसेसको बारेमा छलफल गरेका थियौं अनि तपाईहरूले घाताङ्कका अभ्यासहरू गृह कार्यको रूपमा गर्नुभयो र आफ्नो विद्यालयका गणित विषयका सर मिसहरूलाई देखाउनु पनि भयो, होइन त? आज हामी पाठ 6 ठोस वस्तुहरू सोलिड्सको बारेमा छलफल गरौँ है। भाइ बहिनीहरू, हामीले कक्षा 8 मा घन, क्युब तथा षड्मुखा क्युबोइडको सतहको क्षेत्रफल र आयतन निकाल्न अभ्यास गरेका थियौं, होइन त? त्यसो भए घन क्युबको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो त? 6l² वर्ग इकाइ। अनि आयतन निकाल्ने सूत्र l³ घन इकाइ। त्यसै गरी षड्मुखाको पूरा सतहको क्षेत्रफल निकाल्ने सूत्र के हो त? 2(lb + bh + lh वर्ग इकाइ। अनि आयतन निकाल्ने सूत्र l × b × h घन इकाइ। भाइ बहिनीहरू, हामीले आज ठोस वस्तुहरू अन्तर्गत विभिन्न प्रकारका प्रिज्महरूका सतहको क्षेत्रफल, क्रस सेक्सनको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल र आयतनको बारेमा छलफल गर्दैछौँ। भाइ बहिनीहरू, षड्मुखाकार प्रिज्मको रूपमा एउटा मसीको बट्टा वा कार्टुन लियौँ। सम्झनुस् है, षड्मुखाकार प्रिज्मको रूपमा एउटा मसीको बट्टा वा कार्टुन लियौँ। त्यसका सबै भाग वा मोहडाहरूलाई बिस्तारै खोलौँ। कस्तो आकृति बन्छ हेरौँ। हाम्रो किताबको पेज नम्बर 64 मा भएको जस्तै आकृति बन्छ, होइन त? यस्तो आकृतिमा कतिवटा अनुरूप आकृतिका सतहहरू हुन्छन् त? 3 वटा, किनकि षड्मुखाकार प्रिज्ममा जम्मा 6 वटा सतहहरू हुन्छन्, जसमध्ये प्रत्येक जोडी सतहहरू
अनुरूप हुन्छन्। अर्थात् एउटा कार्टुनमा तलको पिँधको भाग र माथिको भाग अनुरूप हुन्छन्। त्यसैगरी अगाडिको र पछाडिको भाग अनुरूप हुन्छन् अनि दायाँ र बायाँको भाग अनुरूप हुन्छन्। हामीले यी 6 वटा सतहहरूको क्षेत्रफल निकाल्दा कति आउँछ त? यहाँ प्रत्येक सतहहरू आयताकार रेक्ट्याङ्गुलर हुने भएकाले हरेक सतहको क्षेत्रफल निकाल्दा लम्बाइ इन्टु चौडाइ हुन्छ, होइन त? त्यसो भए पिँध वा तलको भागको क्षेत्रफल कति हुन्छ त? यल इन्टु बी वर्ग इकाइ। माथिको भाग तलको भागसँग अनुरूप हुने भएकाले माथिको भागको क्षेत्रफल पनि यल इन्टु बी वर्ग इकाइ नै हुने रहेछ, होइन त? यसरी नै दायाँ भागको लम्बाइ बी एकाइ र चौडाइ एच एकाइ हुने भएकाले यसको क्षेत्रफल कति हुन्छ त? बी इन्टु एच वर्ग इकाइ। दायाँ भागसँग बायाँ भाग अनुरूप हुने भएकाले बायाँ भागको क्षेत्रफल पनि बी इन्टु एच वर्ग इकाइ नै हुने रहेछ, होइन त? त्यसैगरी अगाडि भागको लम्बाइ यल इकाइ र चौडाइ एच इकाइ हुने भएकाले यसको क्षेत्रफल कति हुन्छ त? यल इन्टु एच वर्ग इकाइ। अनि अगाडि भाग र पछाडि भाग अनुरूप हुने भएकाले पछाडि भागको क्षेत्रफल पनि यल इन्टु एच वर्ग इकाइ नै हुने रहेछ। भाइ बहिनीहरू, हामीले षड्मुखाकार प्रिज्मको 6 वटै सतहहरूको क्षेत्रफल पत्ता लगायौं, होइन त? अब यी 6 वटै सतहहरूको क्षेत्रफललाई जोडौं त कति आउँछ? यल इन्टु बी प्लस यल इन्टु बी प्लस बी इन्टु एच प्लस बी इन्टु एच प्लस यल इन्टु एच प्लस यल इन्टु एच वर्ग इकाइ इक्वल टु 2 LB प्लस 2 BH प्लस 2 LH वर्ग इकाइ। किनकि यल इन्टु बी 2 वटा, बी इन्टु एच 2 वटा र यल इन्टु एच 2 वटा छन्, होइन त? अब 2 लाई कमन लियौं, कति आउँछ? 2 ब्र्याकेट LB प्लस BH प्लस LH ब्र्याकेट क्लोज वर्ग इकाइ। तसर्थ षड्मुखाकार प्रिज्मको पुरा सतहको क्षेत्रफल इक्वल टु 2 ब्र्याकेट LB प्लस BH प्लस LH ब्र्याकेट क्लोज वर्ग इकाइ हुने रहेछ। भाइ बहिनीहरू, कुनै पनि प्रिज्म अनियमित आकारको छ भने त्यसको पुरा सतहको क्षेत्रफल पत्ता लगाउनको लागि सबै सतहहरूको छुट्टा छुट्टै क्षेत्रफल पत्ता लगाएर योगफल निकाल्नुपर्छ। भाइ बहिनीहरू, कुनै पनि प्रिज्मको सतहहरूको लम्बाइ तथा चौडाइका नापहरू दिएका छन् भने हामीले माथिको सूत्र प्रयोग गरी प्रिज्मको पुरा सतहको क्षेत्रफल निकाल्न सक्छौं नि, होइन? जस्तै एउटा षड्मुखाकार प्रिज्मको लम्बाइ
6 सेन्टिमिटर, चौडाइ 5 सेन्टिमिटर र उचाइ 4 सेन्टिमिटर छ भने माथिको सूत्र प्रयोग गरेर यसको पूरा सतहको क्षेत्रफल निकाल्न सक्छौं। यहाँ षड्मुखाकार प्रिज्मको लम्बाइ L = 6 cm, षड्मुखाकार प्रिज्मको चौडाइ B = 5 cm र षड्मुखाकार प्रिज्मको उचाइ H = 4 cm भएकाले षड्मुखाकार प्रिज्मको पूरा सतहको क्षेत्रफल = 2 ब्र्याकेट LB प्लस BH प्लस LH ब्र्याकेट क्लोज। अब L, B र H का मानहरू राख्नुहोस् त। 2 ब्र्याकेट 6 × 5 प्लस 5 × 4 प्लस 6 × 4 ब्र्याकेट क्लोज। हिसाब गर्नुहोस् त कति आउँछ। 2 ब्र्याकेट 30 प्लस 20 प्लस 24 ब्र्याकेट क्लोज इक्वल टु 2 × 74 इक्वल टु 148 cm²। तसर्थ षड्मुखाकार प्रिज्मको पूरा सतहको क्षेत्रफल 148 cm² रहेछ। भाइ बहिनीहरू, तपाईहरूले यसरी नै विभिन्न नापहरूको आधारमा प्रिज्मको पूरा सतहको क्षेत्रफल निकाल्न सक्नुहुन्छ नि, होइन? अब हामी प्रिज्मको क्रस सेक्सनको बारेमा छलफल गरौँ है। भाइ बहिनीहरू, एउटा प्रिज्मलाई त्यसको आधार बेससँग समानान्तर हुने गरी कुनै समतलीय सतहले काट्दा बन्ने आकृति नै प्रिज्मको क्रस सेक्सन हो। प्रिज्मको आधारसँग क्रस सेक्सन अनुरूप हुन्छ किनकि आधारसँग समानान्तर हुने गरी काटिने भएकाले प्रिज्मको आधारको क्षेत्रफल र क्रस सेक्सनको क्षेत्रफल बराबर हुन्छ। हाम्रो किताबको पेज नम्बर 66 मा डट रेखाले बनेको एउटा भाग दिएको छ, त्यो नै प्रिज्मको क्रस सेक्सन हो। भाइ बहिनीहरू, षड्मुखाकार प्रिज्ममा आधार बेस र आधारसँग समानान्तर हुने सतह बाहेकका अन्य सतहहरू कतिवटा हुन्छन् त? 4 वटा। किनकि आधारसँग समानान्तर हुने सतह माथिको सतह हो। यसरी प्रिज्मका जम्मा 6 वटा सतहहरूमध्ये आधार अर्थात् भुइँ र माथिको सतह बाहेक बाँकी 4 वटा सतहहरू हुने रहेछन्। अघि हामीले दायाँ, बायाँ, अगाडि र पछाडिको सतहहरूको क्षेत्रफल निकालिसकेका छौँ, होइन त? अब यी 4 वटा सतहहरूको क्षेत्रफललाई जोडौँ त कति आउँछ? L × H प्लस L × H प्लस B × H प्लस B × H इक्वल टु 2LH प्लस 2BH। 2 र H लाई कमन लियौँ, त्यसपछि कति आउँछ त? 2H ब्र्याकेट L प्लस B ब्र्याकेट क्लोज वर्ग इकाइ। भाइ बहिनीहरू, यहाँ 2 ब्र्याकेट L प्लस B ब्र्याकेट क्लोज आधारको परिमिति
अनि h प्रिज्मको उचाइ भएकाले प्रिज्मको छड्के सतहको क्षेत्रफल इक्वल टु 2h ब्र्याकेट l प्लस b ब्र्याकेट क्लोज वर्ग इकाइ अर्थात् आधारको परिमिति इन्टु उचाइ हुने रहेछ। यसरी कुनै पनि प्रिज्ममा आधारको लम्बाइ र चौडाइ अनि प्रिज्मको उचाइ दिएमा हामीले प्रिज्मको छड्के सतहको क्षेत्रफल पत्ता लगाउन सक्ने रहेछौँ, होइन त? यसको लागि एउटा उदाहरण हेरौँ। एउटा प्रिज्मको आधारको लम्बाइ 6 सेन्टिमिटर, चौडाइ 4 सेन्टिमिटर र प्रिज्मको उचाइ 3 सेन्टिमिटर भए यसको क्रस सेक्सनको क्षेत्रफल र छड्के सतहको क्षेत्रफल निकाल्नुहोस्। भाइ बहिनीहरू, यो प्रश्नमा प्रिज्मको आधारको लम्बाइ, चौडाइ अनि प्रिज्मको उचाइ दिएको छ, होइन त? त्यसो भए प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल कति हुन्छ? यहाँ प्रिज्मको आधारको लम्बाइ l इक्वल टु 6 cm, प्रिज्मको आधारको चौडाइ b इक्वल टु 4 cm। अब प्रिज्मको आधारको क्षेत्रफल इक्वल टु l इन्टु b। l र b का मानहरू राख्नुहोस् त। 6 cm इन्टु 4 cm हिसाब गर्नुहोस् त कति आउँछ? 24 cm स्क्वायर। भाइ बहिनीहरू, प्रिज्मको आधारको क्षेत्रफल र क्रस सेक्सनको क्षेत्रफल बराबर हुने भएकाले प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल पनि 24 cm स्क्वायर नै हुने रहेछ। तसर्थ प्रिज्मको क्रस सेक्सनको क्षेत्रफल इक्वल टु 24 cm स्क्वायर। फेरि प्रिज्मको उचाइ h इक्वल टु 3 cm। अब प्रिज्मको छड्के सतहको क्षेत्रफल इक्वल टु 2h ब्र्याकेट l प्लस b ब्र्याकेट क्लोज। अब l, b र h का मानहरू राख्नुहोस् त। 2 इन्टु 3 ब्र्याकेट 6 प्लस 4 ब्र्याकेट क्लोज हिसाब गर्नुहोस् त। 6 इन्टु 10 इक्वल टु 60 cm स्क्वायर। तसर्थ प्रिज्मको छड्के सतहको क्षेत्रफल 60 cm स्क्वायर रहेछ। भाइ बहिनीहरू, आधारको परिमिति इन्टु उचाइद्वारा पनि प्रिज्मको छड्के सतहको क्षेत्रफल निकाल्न सकिन्छ। यसको लागि प्रिज्मको आधारको लम्बाइ र चौडाइ दिएकाले आधारको परिमिति इक्वल टु 2 ब्र्याकेट l प्लस b हुन्छ। अब l र b का मानहरू राख्दा 2 ब्र्याकेट 6 प्लस 4 इक्वल टु 2 इन्टु 10 इक्वल टु 20 cm हुने रहेछ। त्यस्तै प्रिज्मको उचाइ 3 cm दिएकोले प्रिज्मको छड्के सतहको क्षेत्रफल इक्वल टु आधारको परिमिति इन्टु उचाइ। आधारको परिमिति 20 cm र उचाइ 3 cm भएकाले 20 cm इन्टु 3 cm इक्वल टु 60 cm स्क्वायर। यसरी 2h ब्र्याकेट l प्लस b को सूत्र प्रयोग गरेर वा आधारको परिमिति र उचाइलाई गुणन गरेर पनि प्रिज्मको छड्के सतहको क्षेत्रफल निकाल्न सकिने रहेछ, होइन त? भाइ बहिनीहरू, प्रिज्मको आधारको क्षेत्रफललाई प्रिज्मको उचाइले गुणन गर्दा प्रिज्मको आयतन आउँछ। हामीले षड्मुखाकार प्रिज्मको बारेमा
चर्चा गरेकाले यसको आधारको क्षेत्रफल कति हुन्छ त? लम्बाइ इन्टु चौडाइ अर्थात् यल इन्टु बी वर्ग इकाइ। त्यसैले आधारको क्षेत्रफललाई उचाइले गुणन गर्दा यल इन्टु बी इन्टु एच घन इकाइ हुने रहेछ, होइन त? तसर्थ प्रिज्मको आयतन इक्वल टु यल इन्टु बी इन्टु एच घन इकाइ हुने रहेछ। भाइ बहिनीहरू, एउटा सलाइको बट्टाको नाप 4 cm इन्टु 2 cm इन्टु 1.5 cm छ भने यसको आयतन कति हुन्छ होला? एउटा सलाइको बट्टाको नाप 4 cm इन्टु 2 cm इन्टु 1.5 cm छ भने यसको आयतन कति हुन्छ होला? यहाँ सलाइको बट्टा षड्मुखाकार प्रिज्म भएकाले अनि सलाइको बट्टाको लम्बाइ, चौडाइ र उचाइ दिएकोले आधारको क्षेत्रफल इक्वल टु यल इन्टु बी वर्ग इकाइ हुन्छ, होइन त? अनि आधारको क्षेत्रफल निकालेर उचाइले गुणन गर्दा के आउँछ त? सलाइको बट्टाको आयतन। त्यसैले सलाइको बट्टाको लम्बाइ, चौडाइ र उचाइ दिएकोले यसको आयतन इक्वल टु यल इन्टु बी इन्टु एच हुन्छ। अब यल, बी र एचका मानहरू राखौँ त सलाइको बट्टाको आयतन इक्वल टु 4 cm इन्टु 2 cm इन्टु 1.5 cm। हिसाब गर्नुहोस् त कति आउँछ? 12 cm क्युब। तसर्थ उक्त सलाइको बट्टाको आयतन 12 cm क्युब रहेछ। भाइ बहिनीहरू, प्रिज्मको पुरा सतहको क्षेत्रफल, क्रस सेक्सनको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल अनि आयतन सम्बन्धी उदाहरणहरू हाम्रो किताबको पेज नम्बर 64, 65, 66, 67 र 68 मा दिएका छन्। एकपटक हेर्नुहोस् है। अनि गृह कार्यको रूपमा पेज नम्बर 69 अभ्यास 6.1 को प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 4 सम्म गर्नुहोला। तपाईहरूलाई यी प्रश्नहरूको समाधान गर्दा केही अप्ठ्यारो आइपरेमा आफ्ना विद्यालयका गणित विषयको सर मिसहरूको सहयोग लिन सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूसँग अझै धेरै विषयवस्तुमा छलफल गर्ने रहर हुँदाहुँदै पनि आजको लागि निर्धारित समय सकिएको सङ्केत प्राविधिक कक्षबाट आएको छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला है। कार्यक्रममा मलाई यतिन्जेलसम्म प्राविधिक कक्षमा रहेर सहयोग पुर्याउनुहुने प्राविधिक मित्रलाई धन्यवाद दिँदै अब हामी अर्को हप्ताको मङ्गलबार बिहान ठिक 8:30 बजे फेरि भेट्ने बाचासहित म कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।